योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्री कृष्ण गोविंद हरे मुरारे विवस्वामृतमेव देव गोविंद दामोदर माधवेति। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतमे समासाय गोविंदाय नमो नमः। श्रीमद्भागवताख्योऽयं प्रत्यक्ष कृष्ण एव हि स्वीकृतोऽसि मया नाथ मुक्तमिदं भवसागरे। मनोरथमदीयोऽयं सफला सर्वदा त्वया निर्विघ्नेनैव कर्तव्यं दासोऽहं तव केशव। ईशान्य विष्णुकमलासन कार्तिकेय महीन्द्रयार्करजनी सकलेश्वराण क्रौचापरेन्द्र कलशोद्भव कश्यपानां पादान् नमामि सततं पितृभोक्तिहेतुम्। इमानि कुसुमानि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पतरुणानि प्रपन्नानि तानि सुष्माञ्जलिर्मे सुखाय नित्यम्। हरि ओं जगदेन जन्यमय जन्तदेवास्तानि कर्माणि प्रथमान्यासन्नादेहनाकं महिमानः सजन्त यत्र पूर्वे साध्याः सन्ति देवाः। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावान् करोमि यद्यत् सर्वं परस्मै नारायणायेति समर्पयामि। नानासुगन्धपुष्पाणि देशकालोद्भवानि च पुष्पाञ्जलिं मया दत्तं प्रियाणां परमेश्वरः। गणपत्यादि आवाहिताम् एतत् कर्म प्रधानसंस्थदेवताभ्यो नमो नमः। प्रार्थनापूर्वकं मन्त्रपुष्पाञ्जलिं समर्पयामि। आरातिकं प्रज्वाल्य पूजयेत् दृश्यते। लक्ष्मीश्च पद्माकपुरात्रे पार्श्वे नक्षत्राणि रूपमस्मि नौर्यातम्बः जन्निखाडमुम्मणिखाड सर्वलोकं मणिखाड। जले ज्वाला स्थले ज्वाला ज्वाला पर्वतमस्तके त्रैलोक्यव्यापिनी ज्वाला। बोले ज्योतिषर परब्रह्म की पुराण पुरुषोत्तम भगवान की हरि ओम। जय जगदीश हरे नमो जय जगदीश हरे प्रभु
धाम की विश्वेश्वराय द्वादश ज्योतिर्लिंगों की अन्नपूर्णा माता की संकट मोचन प्रदाता हनुमान की श्री गोकर्णेश्वर महाराज की श्री मुक्तिनाथ धाम की वैदिक सनातन धर्म की रामादि समस्त देवी देवताओं की सद्गुरुदेव भगवान की श्री परीक्षित जी महाराज की वेद व्यास जी महाराज की भागवत भगवान की सप्ताह ज्ञान आयज्ञ की दिव्य पितृहरु की बोलिए धर्म का अधर्म का प्राणिहरु में विश्व का विश्व को अनंत कोटि ब्रह्मांड राय परमात्मा प्रभु की जय जय श्री राधे श्याम हर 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 महादेव जय जय सीताराम। आरती दर्शन करने त्वं ज्योति सर्वदेवानां तेजसां वेदोत्तमं आत्मा ज्योतिर्मयं दीपज्योति नमोस्तुते पापोऽहं पापनिर्मलं पापात्मापसम्भव त्रयीमा पुण्डरीकाक्ष सर्वपापहरो भव। अब अभिषेक गुरुदेव अभिषेक गर्नुहुन्छ। हामी ब्रह्मतारक महामन्त्र जप्ने आफू उठेका ठाउँमा टुसुक्क पल्टी मारेर बस्ने है। अब एकछिन अभिषेक लिनुपर्छ। भक्तवत्सल भगवान की जय। धेरै बेर बस्नु पर्दैन, टुसुक्क पल्टी मार्दा हुन्छ 10 मिनेटदेखि। ओम हरे राम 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 क्रमैसँग अब यहाँका प्रसाद ग्रहण गर्नुहुनेछ। त्यस पछाडि प्रसाद लिएर हामी शरीरलाई हृदयमा सजाउँदै घरतिर प्रस्थान गर्नेछ भन्दै वाणीलाई बिदा। हरिओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं
तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। यमुना को पानी गए वृंदावन जाने की ना जाने। कल कल यमुना को पानी गए वृंदावन जाने की ना जाने। कल कल यमुना को पानी गए वृंदावन जाने की ना जाने। कृष्ण जी को शंख चक्र बलराम को हरो। कृष्ण जी को शंख चक्र बलराम को हरो। कंस मामा मरेपछि कृष्ण नाम चलो। कल कल यमुना को पानी गए वृंदावन जाने की न जाने। कल कल यमुना को पानी गए वृंदावन जाने की न जाने। कल कल यमुना को पानी गए वृंदावन जाने की न जाने। कल कल यमुना को पानी गए वृंदावन जाने की न जाने। कृष्ण तिमी बलरंग भाइ नि त हौ नि। कृष्ण तिमी बलरंग भाइ नि त हौ नि। हात बची शिव मुकुट लिएका त छौ नि। कल कल यमुना को पानी गए वृंदावन जाने की न जाने। कल कल यमुना को पानी गए वृंदावन जाने की न जाने। कल कल यमुना को पानी गए वृंदावन जाने की न जाने। कल कल यमुना को पानी गए वृंदावन जाने की न जाने। कृष्ण साना साना कृष्ण जीले फूटी हाले शंख। साना साना कृष्ण जीले फूटी हाले शंख। 12 वर्ष उमेरैमा मारिदिए कंस। कल कल यमुना को पानी गए वृंदावन जाने की न जाने। कल कल यमुना को पानी गए वृंदावन जाने की न जाने। कल कल यमुना को पानी गए वृंदावन जाने की न जाने। कल कल यमुना को पानी गए वृंदावन जाने की न जाने। कृष्ण जी को जन्म भयो कारागार भित्र। कृष्ण जी को जन्म भयो कारागार भित्र। माता पिता खुसी भए देख्न पाउँदा पुत्र। कल कल यमुना को पानी गए वृंदावन जाने की न जाने। कल कल यमुना को पानी गए वृंदावन जाने की न जाने। कल कल यमुना को पानी गए वृंदावन जाने की न जाने। कल कल यमुना को पानी गए वृंदावन जाने की न जाने। वृंदावन जाने की न जाने। वृंदावन जाने की न जाने। प्रेम सुने कृष्ण लाल की जय। प्रेम सुने भागवत भगवान की जय। बोले आनंद कंद भगवान। वृंदावन पनि जाने, घर पनि जाने, भोलि आउने, भिक्षा पनि दिने, अनि रातिको जागर पनि बस्ने। बस्ने कि नबस्ने? धन्यवाद। बस्ने हो नि भोलि नि। ल सबैले यसरी आएर यो माहौललाई, यो मण्डप खाली हुनु हुँदैन भोलि। अलिकति खाली रहेछ र आपले लिएको छ टिचर। भोलि भरि चला भन्ने पूर्ण आशा छ। अब हामीहरू पाठ श्रवण गरौँ अनि त्यस पछाडि अलिकति कथा श्रवण गर्दै आज चाहिँ घर जाने, भोलि फेरि वृन्दावन जाने है। आनन्द कंद भगवान की
सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय कृष्णाय वयं नमः। बोले पुराण पुरुषोत्तम भगवान की। ओम श्री परमात्मने नमः। पंचमोत्सवाचा वितुर्या परते तेना जन्मनि ताडितं संपतिष्ठं कवितं तिष्ठति कवि अतिशयदत्तयानते मुनि तत्त्वाङ्गे सम्प्रातः पुत्रदुःखदां कुपेपादत पितो रात्रो तेन शान्तिरं कथं गोकर्णातीर्थयात्रायां निर्गतो योगसंहितां न दुःखं न सुखं दस्य न पैरी नापि बान्धवान् द्वन्द्वकाली क्रियेति च पंचपण्यवधूवता अग्रकर्म कर्ता च तत्पोषण विमूढदायकदा कुलदायचत्रा विषणान्युता भवा तदर्थं निर्गतो प्रिया कामान्तो मृतुवत्सरं ततश्चामृता पितं पुनर्गता ततो ताभ्यो यच्छ शुभस्त्राणि भूषणानि क्रियन्ति च बहुविधं च दृष्ट्वा रात्रो व्यचारयन् च उपरतशो नित्यमगतो राजा क्लिश्यते पितं मृता पुनश्चैवं मारिष्यति निश्चितम् अतोऽर्थगुप्तयोगुणास्मस्माभिः किं न हन्यते नियतिं गिरदात्तता यस्मादो यत्र कुत्रचिदितं जनिष्यं पिता सुप्तं संवद्यरश्मिवासं कण्ठे निदश्चात् मृत्युमुपचक्रमे त्वरितं च महाराजो चिन्तायुस्तदा भवन् तत्तङ्कारसमोच तन्मुखाय विचिक्षिपो अग्निज्वालाति दुःखेन व्याकुलो निधनं गता तमदेहं दुर्गते प्रहासाशिकास्त्रियानज्ञातं तत्र शब्दकेनस्मादिं तदेव च जपे पीठा स्म द्रम्यात् प्रयोजनागमिष्यति वर्षेऽस्मिन् वितलो वा चिकित्सा तृणानैव विश्वासं दुष्टानां कारयेत् पिता विश्वासेन मूढ विश्वासे यश्चिरो मूढा सदुके परिभूयते साधुमं वचो यासं कामिनां वृषभदमिषयचुरधारावं प्रियोगो नामोचितं समृद्धपितं विजाता कुलटा बहु भर्तृकान् दुन्दुकारेव भूपाता महान् प्रेतकुकर्मता वाच्यरूपधरोदितं धावन्त्यसतिसुन्दरं सीतातापाकृष्टो निराहारपिपासिता न लभे शरणमुपापि हादैवति मुहुर्वदन् कियत्कालेन गोकर्णो मृतं लोकबुद्ध्यायत नाथापि विदित्यैव गयान्तादमति मागतो दक्षिणे पुरे तत्र शितं विगारि ज्ञाय दण्डकारि संवदां निशिते तस्यामासा महारुद्रतरं बभो शुकिन्मेष शुकिन्दस्ति शुकिन्महीशो भवेत् शुकिन्दति शुकिन्दाग्नि पुनश्च पुरुषो भवेत् वैपादित्यमिदं दृशा गोकर्णे दर्शं यतं मायं दुर्गति गोपी निश्चितार्थमब्रवीत् गोकर्णोवाच पुत मुग्रतरोरात्रो तुवरात्दर्शं इमां किमाप्रेतो शान्तिवा राक्षसो इति शंसन श्रुतवाच एवं तदातेन ऋतुदत्तैकेन पुनः अशक्तोपनविचारे संयमचकारः ततोऽञ्जलो जलं पिता गोकर्णाष्टमुदिरये तच्छाहतपापासु प्रवतुमुपचक्रमे कृतवाच अहं भ्रातरदीयेषु गतकारिणा स्वकीयेनैव दोषेण ब्रह्मत्वं नाशितं मया कर्मणोऽनति संख्यामे महाज्ञानविवर्धनं लोकानां स्वं श्रीविदुःखेदमालिता आलोकृतमापन्नो दर्शं जपाम्यम्बाताहारेण जीवानि देवानि न फलो ददाहो प्रणतकृपासिन्धुर्मातुर्माशोमोचय गोकर्णोपचक्षुता तस्मै वाक्यपदा ब्रवीत् गोकर्णोवाच तदर्थं तु गया पिण्डो मया दत्तविदानिता तत्कथं नैव मुक्तोऽस्मि महश्चारिविदं महदं वया स्नातनं मुक्तिश्चेत् उपायं न परिचय किं वेदं मया व्यर्थं तदपि उपदशवित्रां कृतवाच वया स्नातस्य तेनापि मुक्तिर्मे न भविष्यति उपायं कर्तुं किञ्चित् विचारः किञ्चित्त्वं विचार येषां कृतम् इति तत्प्रमापेण गोकर्णो विस्मयं गता ततश्रातेन मुक्तिश्चेत् साधयं मोचनं दुःखारिणि रक्षाणाय तेनादिचतुर्थो गता गोकर्ण चिन्तयामास सरात्रिं ततः यथा तन्मागतं वृषा लोकमिदसमागता तत्सर्वं गतिनां तेन यथा तं जयितानि जीवितं सर्वं गेलिनं ब्रह्मवादिनं कन्नुते पश्यन्तः सादृशं ततः सर्वैः यथागं धर्मतो स्थापितं परं गोकर्ण सुखपदं चक्रे सूर्यवेगे शवैतदातुं ब्रह्ममोदसाक्षी ते दुरं दत्तानुताय श्रियां स्फुटमित्याम्यवासदः श्रीमद्भागवते मुक्तिं शब्दां प्रार्थनं कुरु इति श्रीरामनां सर्वैर् धर्मरूपं तु विश्रितं सर्वेन् प्रयत्नेन कर्तव्यं स्वीकरोमि गोकर्णस्य
वाचनात् प्रवर्तिने तत्र संश्रवणार्थाय दशग्रह मतना येयोपं पंगवा बंधवा मृदान मंदास्तर देवी मा पक्षयायुवे समाधिष्टो महंत्यातो देव विस्मयकारक यदि वासना वास्ताय गोकर्ण कथनाकरं च प्रतोपि तदायाता धानं पश्यति तदा शतकंति तत्र पश्य कीचकमुच्चितं तन्मुदच्चितं माविश्य श्रवणार्थचितो यशोभातरूपं रूपीस्थितं कर्तुर्मशक्तं मक्षमा विशात् वैष्णवं ब्रह्मणं मुख्यं श्रुतारं परिकल्पयत् प्रथमस्कन्धतस्पृशमाख्यानं धातुजो करोता दिनान्ते चितिगाता द्वितीयगन्धे वेदनं तृतीयदिनाशां तृतीयगन्धेवेदनम् एवं सप्तदिने चैव सप्तगन्धे वेदनं मुकुटमण्डलान्वितान्तनामभरणधर्मशतो भगवना मितिजा ब्रवीत्वायां चिदाबन्धो कृत्वा प्रततोगस्मना धन्यवागवती मार्गां पीडविनाशनं शब्दावपि तदाजन कृष्णलोकपदापदां कमुदेश प्रभाविना शब्दाश्रवणे चिताश्नामं प्रलंक्षतो प्रथम तेयं करिष्यति आदर्शयों भूतिलं वाङ्मयं कर्मणा कृतं श्रवणं विधेयत्पापं पापव्यसमितो यथा अस्मिन् द्वये मार्गे वर्षे सुरभिर्वेदसं सिद्धाता अपदाचरणं मीमां पुंसां निष्फलजन्मकीर्तितम् जिम्मोहते रक्षितेन सपृष्टं परियस्य द्रवेण शरीरेण शुकशात्रकथां विना अस्तित्वं यमुष्णा युपद्यं मांसशोणितलेखं धर्मापन्नद दुर्गन्धं गात्रमूत्रपुरुषजे जराशयकार्तं राजं रोगमन्दिरमात्रं दुष्कृतं पृष्ठं सदृशं क्षणमङ्गुरं कृमिविपश्म संज्ञातं शरीरमितिवर्ण्यता तीर्णं चिरं कर्णं कुपेयं साधयेद्या यत्पादास्य कृतं चान्नं सायं च विनिशति यतिर्यसम्पृष्ट कायैका नामनीतेन सप्ताश्रमणलोके प्राप्यते निकटे हरियतो दोषनिवृत्त्यार्थम् एतते दयिषादनं बुधुनाय त्वयेष मशका योजन्तुषु जायन्ते मरणायैव कथाश्रवणवर्जितां जडस्य शुक्यवंशज यथा गन्धिभिः वेदनं चित्रं किं तदा चित्रगन्धिभिदकथाश्रमात् विदते च गन्धिते चिन्तते संसारकमालिकते मुक्तिरे भगवतो श्रुता एवं प्रवृत्ते तस्मिन् विमानाय मार्गाय तदा वैकुण्ठवासीभिर्युक्तं प्रस्फुरदीप्तमण्डितं सर्वेषां वेदे विमानं दुर्गते श्रुतां विमाने वैष्णवीक्षा च गोकर्णे वाक्यमा प्रवेश गोकर्णवाच अत्रैव वसन्ति श्रोतारो मम निर्मला आनितानि विमानानि नवेषां विगपत्सुता सर्वनाशमभागेन सर्वेषां एतत्सदे फलवेदो कृतवजाता प्रबन्धो हरिप्रिया हरिदासोवाच श्रवणं विवेदेन फलवेदोऽपितं निदाचरणं च कृतं सर्वे न तथा मननं कृतं फलवेदो कृतवजातं मम नादपिषां मनदशपराधम् उपैषैव वृत्तेन श्रवणं कृतं मनदाद तथा तेन चिरचिदेकितं विषं हरिणम् आदृढं च अज्ञानं प्रमादिनाथं सुनं संविदो हि नतो मन्त्रो व्याघ्रचितो अत्ता जपो वैष्णवातो तेषां हतं श्रद्धामपात्रकं हतं श्रोत्रिये दानमातरं हतं कुलं विश्वासगणेशरातनग्रमिताजीवम् आशर्षं तदजायते विमाने सापयितास्ते ते गोकर्ण कृपया तदा स्पृश्य हरिलोकेते यत्र गच्छति योगिनं गोकर्णस्य गोपालं गोपवदो गतजन्मप्रियते नियो भक्तवत्सला अयोध्यावासिनी पूर्वं यतारां यत्र शिरस्य चुमच श्रीरामं नगति गदानगतोमेरतत्व श्रीमद्भागवताश्रवत् ब्रुवन्मते किं फलवृन्दमुज्ज्वलं सप्तायकेन कथाचितं खडे गोकर्ण कथाक्षरो वै पितश्च ते गर्भगता च भूया भातं वो उपरणासनदे अशिष्णे तपो विरुद्रैर्विचाकार चन्दिते योगे च संयाति नतं गतिं वै सप्तायकाश्रवणे इतिहासमिमां पुनः सन्दिल्योऽपि मुनीश्वरः पठते चित्रकूटस्था ब्रह्मानन्दपरिप्लुता आख्यानमेतत्परं पवित्रं सुतसुविधविदधेयं भोगं साधैव युक्तं त्रिकृत्यमान्वितं सुपाठं पाठात् पुनर्भं तत्सत् श्रीपद्मपुराणोत्तरशर्धे श्रीमद्भागवतमात्म्ये गोकर्णमोक्षावर्णनं नाम पञ्चमा श्रीकृष्णगोविन्द हरे नारायण वासुदेवा शिवे विवक्षामृतमेतदेवा गोविन्द दामोदर माधवेति बोले कृष्ण कन्हैया लाल की श्रीमद्भागवत महापुराण
भक्त परिवार गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुः साक्षात् परब्रह्मा तस्मै श्री गुरवे नमः अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः अज्ञानान्तिमिरान्धस्य ज्ञानाञ्जनशलाकया तच्चक्षुरुन्मिलितं येन तस्मै श्री गुरवे नमः मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरं यत्कृपातमहं वन्दे परमानन्दमाधवम् नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादवक्ष्यामि नारायणकथामिमाम् बोलिए सद्गुरुदेव भगवान की जय। षष्ठम दिवस भागवत रूपी अमृतलाई बगाहन गर्दै आचमन गर्दै भागवत रूपी गंगामा गोता लगाउँदै तैर्दै हात खुट्टा फ्याँक्दै यथाशक्ति सामर्थ्य अनुसार आचमन गर्दै आएको पनि आज 6 दिन भएछ। 6 दिनसम्मको कार्यक्रमलाई दिवा सत्र अन्तर्गत समस्त पुण्य श्रीहरिका चरणमा समर्पण गर्यौं र अहिले महात्म्यको सत्र हामी आइपुगिसकेका छौं। महात्म्य पाठ श्रवण गरिसक्नु भएको छ यहाँहरूले। यस महात्म्य सत्रमा पाल्नुहुने सम्पूर्ण हाम्रा महानुभाव साथै गणपति आसनमा विद्यमान गुरुद्वय साथै व्यासासनमा विभूषित पूजनीय गुरुजी सहित सम्पूर्ण हाम्रा गाउँका हाम्रा भविष्यका कर्णाधार साना साना भाइ बहिनी र युवा वर्ग साथै उहाँहरूका अभिभावक सबैलाई साष्टाङ्ग दण्डवत एकमुष्ट प्रणाम साथै सबैलाई श्रीहरि का साथ अभिवादन गर्दछौं। व्यास मञ्चबाट जुन भगवानले गाएका गुणानुवाद गाउनका लागि श्रवण गर्नका लागि अवगाहन गर्नका लागि यहाँहरू पाल्नु भएको छ। यसर्थ यहाँहरूलाई श्रीहरि भन्दै अभिवादन। श्रीहरि आवाज आएन है। श्रीहरि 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 हामी सबैजनाले श्रीहरिको अभिवादन। काहीँ कसैलाई भेट्दा पनि श्रीहरि र सुत्ने बेला श्रीहरि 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 भन्नु ठिक्क आफ्नो शिर लगेर सिरानी मारा। यो हामीले आजदेखि पालन गर्छौं। यो सप्ताहदेखि कसैले पनि सानसाना नानीहरूले अनि वयोवृद्ध भएको बुबाहरूले आमाहरूले दिदीहरूले बहिनीहरूले सबैजनाले म पनि श्रीहरि भन्दै सुत्ने। यसले राम्रो दिन लाग्छ। भगवान श्रीहरि सधैँ वास गर्नुहुन्छ। हाम्रो मन मस्तिष्क श्रीहरिकै चरणमा समर्पण हुन्छ। कुनै श्रीहरिका चरणमा नै अन्तिमको बाटो अन्तिमको रास्ता अन्तिम अवस्था पनि कुनै श्रीहरिका चरणमा नै समर्पण गर्नु पर्दो रहेछ। भागवतले सिकाउने ज्ञान आचरण। आचरण भनेको आफ्नो डेली ड्युटी कसरी गर्नुपर्छ। स्नान सन्ध्या भोजन अनि शौच सबैभन्दा ठुलो कुरो। भोजन र शौच जस्तो भोजन गरेको छ त्यस्तै प्रकारको बुद्धि हुन्छ। आहार शुद्धौ सत्व शुद्धि। हामीले आफ्नो आहार
शुद्ध खाने गरेका छौँ भने हाम्रो बुद्धि शुद्ध हुन्छ, निर्मल हुन्छ। अनि त्यो निर्मल बुद्धिले कहिले पनि नराम्रो बाटो देखाउँदैन। नराम्रो बाटो नदेखाएपछि हामी सत्कर्ममा हमेशा तत्पर हुन्छौँ, हाम्रो मन लागिरहन्छ। यिनै कथा हामीहरू सुनाउँछौँ। भगवानका लीला ल्याएर जोडेको हुन्छ। भगवान श्रीकृष्णले माखन चोर लीला गर्नुहुन्छ। त्यतिखेर आफ्ना सम्पूर्ण ग्वालाहरू भनौँ साथी सखीहरू उनीहरूले एउटा टोली बनाएको हुन्छ। त्यो टोलीलाई सुखदेव स्वामीले कसरी वर्णन गर्नुभएको छ भने बाल गोपाल चौर विद्या प्रसार मण्डली। भगवानले त चोरी गर्नुहुन्थ्यो, हामीहरू किन नगर्ने? यतापट्टिको धारणा राख्नु हुँदैन हामीले कहिले। भगवानले के भन्नुभएको छ, भित्र त्यस्ता प्रकारका विकारहरू छन् भने ती चोरी दिने। अनि सम्पूर्ण के हुन्छ, जब अघासुरका पेटमा गएर पसे बाछा हेर्न गएका श्रीकृष्णका साथी ग्वाल बालक, त्यतिखेर त्यो अघासुरले के सोच्यो, अच्छा अब कृष्णलाई मार्ने मौका यही रहेछ। यमुनाका किनारमा गाई चराउन जाने उहाँले इच्छा गर्नुभयो आमासँग। आमाले भन्नुभयो अहिले सानै छ नानी नजानु, पहिले बाछा त साना साना बाछा छन्, ती बाछा हेर्ने प्रयास गर्नु। यदि बाछा हेर्न सकेर बाछाले राम्रै हिसाबले ल्याइदियो भने गाई हेर्न जानु भनेर आमाले अराउनुभयो। ठिकै छ, आमाले बचाइहाल्नुहुन्छ। कत्रो विश्वास हामीहरू छन् त भगवान छन् नि, भगवान त हुनुहुन्छ, तर भन्छौँ हामीले कसरी भन्दैछौँ, त्यो त निर्लिप्त भएर उनैको शरण जे पनि भगवानमै समर्पण हुन्थ्यो। आज उहाँहरूलाई कष्ट भएन। जब भगवान कृष्ण खेल्दै खेल्दै त्यहाँ नजाऊ, त्यो त राक्षस हो, मरिन्छ, पस्नु हुँदैन भन्दा भन्दै पनि सबै पसिसके भए श्रीकृष्ण स्वयं पस्नु पर्यो। जब कृष्ण पसिसकेपछि आकाशले छाप्प मुख बन्द गर्यो। भगवानले सोच्नुभयो अब यसभित्र यिनीहरूको सबै त मैले नै उद्धार गर्नुपर्छ। विश्वासले उहाँ यति विश्वास थियो कि मेरा साथीहरूलाई आपत गर्न नदिनु। त्यो आपत गर्न नदिएपछि के हुन्थ्यो, भगवान भित्र गएर त्यो घाँसका श्वास नलीमा, मुख्य श्वास नली हुन्थ्यो, त्यो नलीमा गएर आफ्नो आसन जमाएर बस्नुभयो। जति उसले बढाउँछ त्यति शरीर बढाइदिनु भयो। अनि त्यो त्यो घाँसको ब्रह्मरत्न फुटो त्यो गोविन्दाय नमो नमः। त्यस पछाडि उहाँ साथीसँग निकालिदिनु भयो। त्यतिखेर 1 साल बितेपछि त्यस्ता घोर नर्कमा अप्ठ्यारोमा परेका भक्तलाई भगवानले उद्धार गर्नुहुन्छ। यसरी नै अनेक प्रकारका विकार छन् भने विकारलाई हरण गर्नुहुन्छ। हरण गर्ने शक्ति हामीलाई यो नराम्रो चिज हो, यसलाई हामीले लिनु हुँदैन, यसलाई लिनुपर्छ भन्ने बुद्धिको विकास हुन्छ। त्यो बुद्धिको विकास गर्नु नै हाम्रो प्रगति हो। हामीहरूले प्रगति गर्नु नै हाम्रो बुद्धिको विकास हो। बुद्धिमा विकार भएन भने कहिले पनि नराम्रो गतिमा जाइँदैन। त्यतापट्टिको मानसिकता आउँदैन कसैको पनि। साना नानीको होस्, वयोवृद्ध भएका बुवाहरूको होस्, आमाहरूको होस्, यस्ता प्रकारका नीति सत्कार संस्कार र विज्ञानले भरिएको श्रीमद् भागवतलाई अब गान गर्दै आएको पनि आज 6 दिन बितिसकेछ। कति छिटो बितिसकेछ। भोलि त यहाँ त हवन इत्यादिको कार्यक्रम रहेछ। अब तिनै संसर्गमा त्यसै संसर्गमा अब हामीले के गर्ने, भागवतको महात्म्यले श्रवण गर्ने। हिजोसम्मका कथालाई हामीले कहाँसम्म पुर्याएर छोडेका थियौँ भने उनी परम दयालु भगवान श्रीकृष्णका चरणमा मन लगाइयो भने आपत्ति हुँदैन भन्ने सम्मको कथालाई हामीले बुझ्यौँ भनेदेखि भागवतको चर्चा सनकादि कुमारहरूले नारदजीलाई सुनाउनु भएको त्यही कथा हरिद्वारका आनन्द तटमा सप्ताहव्यापी भएर दिव्य चल्दै गरेको जुन कथा चाहिँ नैमिषारण्यको पावन भूमिमा सौनकादि 88,000 ऋषिहरूले प्रश्न गर्दाखेरि सुतजी पौराणिक सुनाउनु भएको कथा जुन भागवतको महिमालाई वर्णन गर्दै गर्दै पद्म पुराणले भागवतको परिचय गराउँदै ल्याएर हिजो अस्ति भक्ति र ज्ञान एवं वैराग्यको कथा ल्याएर सुनाउनु भयो।
अनि भक्ति ज्ञान वैराग्य उठेर उनीहरूको स्थान निर्णय गरेर निर्धारित गरेर त्यहाँ गएर बस्नु भनेर देखाइदिनु भयो। त्यतिखेर उहाँ गएर उनीहरूले स्थान प्राप्त गरे। अनि त्यस पछाडि फेरि सोध्नुहुन्छ नारदजीले सनकादि कुमारहरूलाई, त्यो कथा त भागवतको महिमा त त्यति मात्रै त सकिएन महाराज। अब भागवतले के गर्छ भन्दाखेरि मान्छे जिउँदो भएर मात्रै होइन, मरेर भए पनि बाँसका ढोक्रामा होस् कि माटाका कलशमा होस् कि एउटा उसको प्रतिमा भएको स्वरूपमा होस् कि उसलाई त त्यहाँ बोलाएर पनि भागवत सुनाउनै पर्छ उसको कल्याणका लागि भने। जब हामीले यस्तो अमूल्य शरीर पाएका छौँ, यो अमूल्य शरीरलाई किन यसरी फाल्ने, यो अमूल्य शरीरलाई फाल्ने भनेर यसलाई व्यर्थ त होइन, यसले कति त काम गर्नुपर्छ, गराउनु पर्दछ। त्यसमा पनि नाना प्रकारका बुद्धि संशय भयो भने बुद्धिमा धेरै प्रकारका कुरा खेले, त्यसलाई एउटा निर्णय गर्ने सामर्थ्य मेरा बुद्धिमा भएन, मेरो बुद्धिको शक्ति भएन भने त्यसले कहाँ पुर्याउँदो रहेछ। धुन्धुकारी जस्ता सन्तति पैदा हुँदो रहेछन् हजुर हामीकै कुलमा, समाजमा, घरमा, परिवारमा। धुन्धुकारीले के गर्यो, त्यो धुन्धुकारी पैदा हुनु पनि के भयो, संस्कार कहाँबाट बिग्रियो। यता बुबाले त प्रयास गर्नुभयो, कति प्रयास गर्नु, सन्तति थिएन। उहाँ तपस्या गर्छु, तपाईँले मलाई सन्तान दिने भन्छ। सन्यासीसँग गएर भन्दाखेरि सन्यासीले के भन्नुहुन्छ, यस अवस्थामा तिमी सन्तानको कुरा गर्दैछौ ब्राह्मण, व्यर्थ छ, धिक्कार छ। राजा सगरका 60,000 छोरा थिए, सुख पाए त। राजा चित्रकेतुले त्यत्रो तपस्या गरेर छोरो भएको थियो भरे त्यो छोरो पनि अन्ततगतवा उसले पनि जिउँदो रहन सामर्थ्य भएन। कसैले दुष्टता गरे, धृष्टता गरे, उसलाई विषपान गरेर मराइदिनु देखेर जब बिलाना गरे अनि प्रार्थना गर्दाखेरि त्यो आत्मा एउटा जीवित भएर निस्क्यो। अनि त्यो आत्मा मेरो छोराको आत्मा होला भनेर चित्रकेतुले सोद्धाखेरि म त कतिवटाको छोरो भएर निस्केँ, तपाईँ कति नम्बरको बुबा हुनुहुन्छ भनेर सोद्धाखेरि ओहो सन्तानसँग त उपाय रहेछ। अब यस समयमा त मैले तपस्या गर्नुपर्दो रहेछ। तपस्या गर्नबाट त्यो छोराको त्यस्तो प्रकारको उसले दिँदाखेरि आजसम्म म मेरो छोरो भनेर यसरी बिलाना गर्दै थिएँ, तर आज यस छोराले हेर्नुहोस् त उठेर के भन्दैछ। त्यतिखेर छलङ्ग उनलाई ज्ञान भयो, अब होइन रहेछ भनेर उहाँ पनि आफ्नो बाटो लाग्नु भएको थियो भने कुनै सन्तानको इच्छा नगरेर ब्राह्मण भन्दा यतिले सम्झाउनु भयो सन्यासीले, तर उनलाई त्यो मन्जुर भएन। अपुत्र भएर बाँच्नु धिक्कार छ। धिक धनम आनवत्यस्य धिक्कुलम सन्तति बिना, म त हेर्नु मेरो कुलै धिक्कार छ, म बाँच्न चाहन्न, म तपाईँको अगाडि मर्छु। यस्ता प्रकारको बार विनम्र अनुनय विनय गर्दाखेरि सन्यासीले एउटा फल दिनुभएको थियो, अभिमन्त्रित गरेर दिनुभएको थियो। त्यो फल ल्याएर जब आफ्नै श्रीमती धुन्धुरीलाई दिए, धुन्धुरीले सहर्ष त्यसलाई स्वीकार गर्थिन् भने आज त्यस्ता प्रकारको सन्तति हुँदैन थियो। तर दुर्भाग्य हेर्नुहोस्, नाना प्रकारका कुतर्क गरेर उनले फलै खाएन। भरे त्यसको फलस्वरूप के भयो, धुन्धुकारी जस्तो सन्तति पैदा भयो। पिताजीले कमाएर ल्याएको सम्पत्ति सबै सकु, आमाले भनेकै मान्ने, आमाले संस्कार दिनुपर्ने छोराछोरीलाई हुँदैन। आज यो दिन, आज यो पूजा गर्नुपर्छ, आज यसको नियम हो, यो खानु हुँदैन। आज एकादशी हो, मांसाहार गर्नु हुँदैन, अन्न खानु हुँदैन। आज शिवरात्रि हो, भोलेनाथलाई चढाउनु पर्दछ, पुष्प अर्पण गर्नु पर्दछ। यसरी सिकाउनु पर्नेमा हामी सिकाउँछौँ, तर उसका मस्तिष्कमा प्रवेश गर्नै असमर्थता हुन्छ। सिकाउन त प्रयास गर्छौँ, तर समय परिस्थितिले हामीलाई त्यसका हिसाबमा गर्न पनि दिँदैन। किन आफ्नो व्यस्तताले गर्दाखेरि साह्रै व्यस्तता भएर हामीले सन्तान त छन्, अलमल ल्याउँछौँ, के गर्छौँ। हिजो आज त मोबाइल छ, नानी एकछिन बस्दै गरे मोबाइल हेर्नु, समयमा सुत्नुपर्छ गुरुजी भन्दै, समयमा सुत्नुपर्छ र त समयमा उठिन्छ। समयमा सुत्न त गयो, तर
उसको व्यवस्था अर्कै छ भने जाँदाखेरि पनि बसिरहेको हुन्छ, बेलामा सुत्दैन, बिहान उठ्दैन, नउठेन। बिहानको ढिलो भएपछि के हुन्छ, सबै थोक बर्बाद हुन्छ, समयमा उठ्न सकिन। यस्ता प्रकारको संस्कार भयो भने धन्नुकारी जस्ता सन्तति हजुरहामीका घरमा विद्यमान हुन्छन्। संस्कार दिन सकिन भने के चाहिँ गर्न सक्यौँ त हामीले? अब धन्नुकारीले त्यति मात्रै होइन, आत्मदेवको त सम्पूर्ण प्रार्थना ती यतिले सुनेर उसलाई सम्झाएर पनि त्यो फल दिँदाखेरि फल ग्रहण गर्ने योग्यता रहेन रहेछ धुन्धुलीको। योग्यता नभएको अनुरूप उसले त्यस्तै सन्तति प्राप्त गरे। अन्ततोगतवा आत्मदेवले सम्पूर्ण कुरालाई छोडेर तपस्या गर्न, अब मेरो दिनचर्यालाई मैले साट्नु पर्ने छ, फेर्नु पर्ने छ भनेर उहाँ तपस्या गर्नका लागि, भगवान श्रीहरिको आराधना गर्नका लागि एकान्तवास गर्न थाल्नुभयो। यता गोकर्ण ज्ञानी हुनुभएको थियो, गोकर्ण के गर्नुभयो? तीर्थाटनका लागि निस्किनुभयो, तीर्थाटनका लागि निस्किनुभयो, गोकर्ण तीर्थयात्रा गर्न थाल्नुभयो। यता घरमा धन्नुकारीको आफ्नो वर्चस्व जमाउन थालो, त जमाउन त थालो, तर पहिले भगवानबाट भजन सुनौ अनि कसरी जमाएछ विचार गरौँ। Yeah.
दन्दुकारी घरमा बसेर के गर्न थालेछ भने आमाले हप्काउनु पर्छ। आमा पिताजीले कमाएर ल्याएको सम्पत्ति निकाल्नुहोस्, नोचेत लत्तयामी नभएमा अगुल्टाले हाल्छ। डर लागेको छ दुईलाई यति गरेछ। अघि त कति प्यारो गरेर पालेको थियो, सम्झाएको थियो, अहिले अगुल्टाले हाल्छु। नोचेत लत्तयामी नत्र तिमीलाई म अगुल्टाले हाल्छु। राम्रो सम्बोधन गरेर हुन्थ्यो। तपाईँ भन्दै गयो भने त अलिकति संस्कार रहेछ भन्नु। तिमी आमा बुबा भनेको त तीर्थ स्वरूप भगवान स्वरूप। हामी तपाईँ भन्छौँ कि तिमी भन्छौँ। तिमी भनिन्छ भने तपाईँ भन्न थाल्नु चाहिँ आजदेखि। तिमी भन्नु हुँदो रहेछ। आफूले आदर गर्नुपर्ने छन्, तिमी भन्ने ठाउँ पनि छन्, भन्नुपर्छ। तर पिता माता गंगा समम तीर्थम पिता पुष्कर विवचः। आमालाई गंगा जस्तो पवित्र मानेको हुन्छ। हाम्रो पहिलो गुरु आमा। पुष्कर पिताजीलाई पुष्कर तीर्थ समान मानेको हुन्छ। हामी तीर्थाटन गर्न जाँदा कति दुःख गरेर जान्छ। पुष्कर कहाँ हुनुहुन्छ? राजस्थान ब्रह्माजीको मन्दिरमा। त्यहाँ पुग्नका लागि हामी कति मेहनत गरेर पुग्छौँ। जब हाम्रा घरमा साक्षात विद्यमान छन् भने हामीहरू किन पूजा गर्दैनौँ, किन मान्दैनौँ, किन सेवा गर्दैनौँ? सेवा गर्नु पर्दो रहेछ भन्दै यहाँ सिकाउनुहुन्छ। हामीलाई कथा सुनेर मात्रै तृप्त हुँदैन, हामीले लिनुपर्ने संस्कार हो। आज म आमाले अगुल्टाले हाल्छु भन्न थालेपछि आमाको के कति डर लागेछ। अब मार्ने पर छोरा भाग्नु परेन, भाग्न थालेन घरबाट। राम राम राम। अब त बस्ने उपाय भएन। भाग्दै भाग्दै पर्दै गई अन्धको अँध्यारो ठाउँमा कुवा रहेछ। भाग्ने क्रममा कुवामा परिन् कुपे पादः तदर्थ निर्गतोऽपि हात कुपे पाद निधनं गतः। कुवामा परिछन् र दन्दुरीको पनि गोविन्दाय नमो नमः। सत्य अब को रह्यो? एक्लै दन्दुकारी। सबै वर्चस्व भयो उसका जिम्मामा भयो। तपस्या गर्न जानुभयो, आत्मदेव दन्दुकारी कुवामा जप गर्न थाले। दन्दुकारी घरमा काम गर्न थाल्यो। कस्तो काम गरेछ हेर्नुहोस् है। एक दिन अब प्रयास गरे, के गरेछन्? एक दिन खुवाई प्याई गरे, पञ्चको बलियो थियो। अहो तपाईँले हाम्रो सम्पत्ति कति राम्रो, कति धेरै हामीलाई यत्रो यत्रो पुगो भने ठिक्क पारेको भने। दन्दुकारीले खाइ पिइ गरे, मस्त सुताए, चिलो लगाए, सेवा खुब गरे। ओहो कति मजाले गर्ने मैले बेला गरेँ। ऊ पनि मस्त भयो, निन्द्रा पनि लाग्यो। उनीहरूले विचारे, के विचार गरे भने यस्ता प्रकारले चोरी गरेर ल्यायो भने हामीहरूले यहाँ बस्नु एक्लै त सकिँदैन। स्त्रीहरूको साहस त एकछिन त कम्ती भएछ। तर स्त्री जातिको साहस धेरै कडा हुन्छ, बहुत तगडा हुन्छ। यदि आठ गर्न पनि आठ चाहिन्छ। त्यो आठ गर्ने आठ आइसके ज्ञान गुरु निधनं गतः। त्यसको त्यो पीडा, असह्य पीडा खप्न नसकेर के भयो? दन्दुकारीको पनि गोविन्दाय नमो नमः सक्यो। दन्दुकारीको लीला सकियो। यहाँदेखि सुखदेव स्वामी के भन्छ? स्त्रीहरूको विश्वास गर्नु हुँदैन है। हेर्दाखेरि त कति राम्रो हुन्छ, कोमल हुन्छ, कति राम्रो अनुहार हुन्छ, कति राम्रो व्यवहार हुन्छ। तर जस्तो हिसाबको व्यवहार हुन्छ त्यस्ता प्रकारको मन हुँदैन है। धेरै कडामा धेरै कडा हुन्छ, राम्रामा धेरै राम्रो हुन्छ, नराम्रामा धेरै नराम्रो हुन्छ। विश्वास छर्लङ्ग भन्नु हुँदैन, विश्वास छर्लङ्ग गर्नु हुँदैन। अलिकति त्यसका पनि परिधि छन्। परिधि अन्तर्गत यस नियममा अनुकरण गर्नुपर्छ भनेर सिकाउँदै हुन्छ। राम्रो बोल्ने, राम्रो व्यवहार गर्ने, यदि राम्रो स्वभाव गर्छ भने सबै छर्लङ्ग आफ्नो नउडेल, सबै नबोक्नु है। यसरी सिकाउँदै हुन्छ यहाँ भने सत्यम वित्तम दया याता कुटला बहुवर्तिका। अब के भनेछ यिनीहरूले भने अब यो मरेपछि धानको मनको गर्नु पर्यो। घरभित्रै खुर्खान पारेको छोपछाप पारेछ।
आफूले आफ्ना भागमा परेको जति सम्पत्ति थियो त्यो सम्पत्ति भेला गरे, त्यहाँबाट बाटो लाग्यो। अथवा भोलि बिहान कसैले अथवा 2-4 दिन बसे फट्टै हिँड्न त हुँदैन, डर पनि त छ, फट्टै हिँड्नु हुँदैन, 2-4 दिन बस्छ विचार गरेर। अब कसैले सोधिहालेछ भने के भन्ने, हाम्रा पतिलाई धेरै पैसाको इच्छा थियो, आज पैसा कमाउनका लागि टाढा जानुभएछ, परदेशतिर लाग्नुभएछ, 2-4 दिनमा आउनुहुन्छ भन्नुपर्छ है भन्ने कुरो मिलाए। त्यसै कार्य अन्तर्गत उनीहरू रहे, 2-4 दिन पछि घर छोडे प्रेतको धारा सबै कर्म गराउनु भयो। त्यस पछाडि काशी, प्रयाग, गोदावरी इत्यादि आदि हुँदै हुँदै सबै तीर्थाटन गर्ने क्रममा सबै सक्नुभयो। एक दिन घुम्दै घुम्दै आफ्ना जन्मस्थलमा जानु पर्छ, तीर्थाटन गरेर घुमेर आउनुभयो, आफ्नो घरमा जानु पर्यो भनेर एक दिन घरतिर आउनुभएछ। घरमा आउँदाखेरि असारको महिना रहेछ, गोकर्ण घुम्दै घुम्दै आउनुभएछ। असारको महिना आफ्नो जन्मस्थल पुग्नुपर्छ भन्ने सुनेको थिएँ। अब जन्मस्थलमा पुगेर बस्नु पर्यो। त्यहाँ पुग्नुभयो, घर डरलाग्दो छ, खड्डर एकदम भूत बस्ने जस्तो, र भए पनि घरै हो, मेरो जन्मस्थलै हो, म एक रात यहाँ बस्नु पर्यो भनेर तीर्थबाट गएका बेलामा यसो बाहिरपट्टिको आठमा पुष्पास पार्नुभयो, झाडफुक गर्नुभयो, त्यहाँ आफ्नो आसन जमाउनु भयो, सुत्न आँट्नु भएछ। साँझ परेको रहेछ, साँझ पनि ठुलो साँझबाट अलिकति कटिसक्यो, राति नै हुन थाल्यो। अब आफ्नो सन्ध्यावन्दन गर्नुभयो, आसनमा बस्नुभयो। अब सुत्नु पर्यो भनेर यसो विचार गर्दाखेरि एउटा सङ्केत भयो। कस्तो सङ्केत भयो भने बाख्राको पाठो ऊ भएतिर आउँदै गरेको, वरिपरि केही छैन, बाख्रो कसको रहेछ भनेर हेर्दै गर्दा हात्ती जस्तो देखिन्छ। फेरि ए हात्ती पो रहेछ त, म पो झुक्केछु भन्नुभयो। अनि हात्ती हो कि भनेर हेर्दाखेरि फेरि मान्छेको जस्तो स्वरूप हुन्छ। अनि भगवान इन्द्र हुने कि जस्तो पनि देखिन्छन्, ब्रह्माजी हो कि जस्तो देखिन्छ। फेरि होइन, हेर्दा हेर्दै त्यो मान्छेको जस्तो स्वरूप देखिन्छ। औ यहाँ त भूत रहेछ भने डर लागेछ। अब के हो कस्तो हो, डराएर त काम भएन, राति भएछ, भाग्नु त कता भाग्नु, डराएर पनि भएन। अब विचार गर्नुभएछ, यो त के विपरीत परेको कुनै आत्मा पो रहेछ क्या। आफै निर्णय गर्नुभयो, विचार गर्नुभयो, डराउनु भएन, यो कोही दुर्गति परेको रहेछ, यसलाई म सोध्नु पर्यो नि त, को होस् भनेर सोध्नु। यो राति किन घुमिरहेको त, को होस् त, प्रेत होस् कि, कुनै प्रकारको पिसाद होस् कि, या कुनै राक्षस होस् कि, या कुनै भगवानकै स्वरूप हो कि, यस्तो विपरीत गति देख्दाखेरि मलाई सोध्न मन लाग्यो र सोधे। भनेर सोद्धाखेरि त्यो त्यतिखेर गोकर्ण सोध्नु भएछ। सौनकादि 88,000 ऋषिहरूमध्ये शुद्धजी पौराणिक भन्नुहुन्छ, जब गोकर्णले यसरी सोध्नु भयो नि त्यतिखेर रुन थाल्यो। सौनकादि 88,000 ऋषिहरूलाई शुद्धजी पौराणिकले सुनाउँदै हुनुहुन्छ यो कथा। गोकर्ण र प्रेतको संवाद दिएको त्यतिखेर रुन थालेछ। रुन थालो, तर आवाज पनि प्रष्ट गरेर निस्किँदैन, बोल्न पनि सक्दैन। अब के गर्नु त भनेर आफ्नो ज्ञानले तीर्थाटनबाट आउनुभएको, गङ्गाजल बोक्नु भएको रहेछ, गङ्गाजल हातमा राख्नुभयो, गायत्री मन्त्रले बोक्नु भयो, त्यसपछि फ्याँकिदिनु भएछ। त्यो गायत्री मन्त्रका प्रभावले गङ्गाजलको, गायत्री मन्त्रको शक्ति, गङ्गाजलको प्रभाव, गङ्गाजलको तारण शक्ति, त्यो तारण शक्तिका प्रभावले त्यो प्रेत के भएछ, बोल्न थालेछ। के भनेछ प्रेत? अहम भ्राता तदीयस्मि धुन्धुकारी दिनामद स्वकीय नैव दोषेण ब्रह्मत्वं नाशितं मया। म ब्राह्मणका कुलमा जन्म भएर मेरा कर्मले गर्दाखेरि आज मैले ब्रह्मत्व नाश गरेको म तिम्रै भाइ हो। मेरो नाम धुन्धुकारी थियो, मैले आफ्नो कर्मले गर्दाखेरि सम्पूर्ण कर्म नष्ट भएर आज यस अवस्थामा आएको छु भनेर जब त्यस प्रेतले भन्यो त्यतिखेर धेरै कष्ट पाएर मैले यो प्रेत योनिमा भड्किरहेको छु। अब यसबाट उद्धार गर्ने कोही पनि छैन।
म हावा खाएर घुम्दैछु, मेरो सुत्ने बस्ने कोही छैन, मेरो बन्धु पनि छैन। वाताहारणे जीवामी दैवादि न फलोदयात्, हे कृपा सिन्धु तिमी को हो मेरो उद्धार गर, मेरो उद्धार गर भनेर उनले अनुनय विनय गर्दाखेरि त्यो प्रेतले गोकर्णलाई त्यसो भन्दाखेरि गोकर्ण के भन्नुहुन्छ भने मैले त अस्ति मेरो गर्नुपर्ने कर्तव्य गरिसकेँ, गया गएँ, स्नान गरेँ, सन्ध्या गरेँ, तर्पण गरेँ, पिण्डदान गरेँ, गयामा एक ठाउँमा त्यो 4-5 ठाउँ मैले श्राद्ध गरेँ, पिण्डदान गरेँ। अब त्यस पछाडि मैले अरू अरू तीर्थमा पनि गएँ। यी आदि गरेका सबै तीर्थाटन जति ठाउँ पर्छन्, अयोध्या, हरिद्वार, प्रयाग, कुरुक्षेत्र, यी आदि सबै तीर्थमा भ्रमण गर्दै मैले श्राद्ध गर्दै तर्पण गर्दै आएँ। अझै पनि मोक्ष हुँदैन जस्ता भन्दाखेरि त्यो गोकर्णलाई त्यो प्रति के भन्छ भने गया श्राद्ध सतेनापि मुक्तिर्मेन भविष्यति। एउटा श्राद्ध गरेको कुरा गर्छ तिमी, गयामा गएर एउटा श्राद्धको त कुरै छोड्दियो, 100 श्राद्ध यदि गर्यो भने पनि त्यसले मोक्ष हुँदैन। एउटा गरेको श्राद्ध कुरा गर्ने, अरू तीर्थमा गएर एउटा श्राद्ध गरेकाले हुन्छ। गया जस्ता क्षेत्रमा आज हामी गया पुग्नका लागि तरसम्म पुग्न पाउँछौँ कि पाउँदैन, यो शरीरले के गर्छ हे भगवान? त्यो ठाउँमा गएर हामी एउटा पिण्ड मेरा पितृलाई दिन पाउँछौँ कि पाउँदैनौँ? हामीहरूले सोचेको छ कि छैन? जब हामीहरूको जब जाने बेला आउँछ, त्यहाँ पुग्ने बेला आउँछ, त्यहाँ गएर म त्यो कर्म गर्न सक्छु कि सक्दैन, शरीरले साथ दिन्छ कि दिँदैन? यो मरण धर्म शरीर मेरो सौभाग्य छ भने त म पुग्छु होला, तर सौभाग्य छैन भने पुग्न सकिँदैन। हाय गया भन्दा भन्दै यसमा भएको यो श्वास रूपी सर्प जब निस्केर जान्छ यो देह धरामा पर्दाखेरि पनि ती सबै कर्म पुरा हुँदैन, पुरा गर्नुपर्छ। श्राद्ध आदि गर्नका लागि प्रेत कर्मको त पुरै छोड्यौँ, पितृ कर्म भगवानलाई त नमस्कार गरिन्छ, जय जयकार गरिन्छ, अनि उहाँसँग इच्छा गरिन्छ, अनि भरे भगवानले दिनु पनि हुन्छ। त्यसमा धेर थोर जे भए घुँडा टेकेर नतमस्तक भएर हामीहरू आशीर्वाद पनि माग्छौँ, क्षमा पनि माग्छौँ। हे नाथ, हामी अज्ञानी छौँ, मूर्ख छौँ, हामीले जानेको त केही छैन, तर तेरा तुझको अर्पण मैले जानेको थिएँ, यथाधीतम मैले जति गर्न सकेँ मैले त्यो अर्पण त गरेँ। त्यसमा पनि केही त्रुटि भएको छ भने उरसा शिरसा दृष्टा, शिर होस्, भाव होस्, घुँडा होस्, सबैमा नतमस्तक भएर आज दण्डवत प्रणाम गर्दछु। हे नाथ, मलाई क्षमा गर्नुहोस् भनेर क्षमा माग्छौँ। ताई पितृ कर्ममा क्षमा मागेको भेटिया छ श्राद्ध गरेर, पितातम मातातम भनेर छैन। जब पितृ रिसायो भने के गर्नुहुन्छ? पितृ रिसायो भने हरण गर्नुहुन्छ, चुस्नुहुन्छ। पितृ भनेको खुनको रिस्ता हो। जब त्यो खुनलाई मलिन बनाइदिनुहुन्छ, बिगारिदिनुहुन्छ, नाना प्रकारका पीडाले हामीलाई पीड्छन्, अनि भरि गएर अन्ततोगतवा के गर्छौँ? भगवानका शरणमा जाने प्रयास गर्छौँ, त्यतिखेर ढिलो भइसकेको हुन्छ हजुर। त्यतिखेर के गर्ने? घरमा आगो लागेपछि कुवा खाएर फाइदा हुँदैन। यही त ज्ञान भागवतले हामीलाई दिन्छ। भागवतको यही त तत्व हो हामीले गर्नुपर्ने। अन्तिममा गयो ईशान विष्णु कमलासन कार्तिकेय वन्हे प्रयाग कर जनीश गणेश्वर पितृमोक्ति हेतु हेतु चाहिँ के छ? पितृमोक्ष। म यहाँबाट बद्रीमा गएर सत्यनारायणको पूजा लगाउँछु, कसैले भनेको त छैन। बद्रीमा गएर के गर्छु? पिण्डदान गर्छु। सत्यनारायण पूजा त हामी घरमै गर्न सक्छौँ, सजिलो छ। देवताको पूजा गर्न समय पाउँदा हामीहरू गर्छौँ, तर पितृ श्राद्ध आज मेरो घरमा श्राद्ध छ, त्यो श्राद्धको तिथि आइपुग्नु पर्यो, अनि त्यस अनुसारको आफूले तयारी गर्नु पर्यो, अनि गएर श्राद्ध गरिन्छ। त्यो 1 वर्षमा एक श्राद्ध कर्तव्य हो भने भगवानको पूजा गर्न त दिनै पछि गर्नुपर्छ। तुलसीको पूजा गर्ने, सन्ध्या गर्ने, गौ सेवा गर्ने, ब्राह्मण सेवा गर्ने, गरिबलाई सेवा गर्ने, यो हाम्रो धेरै ठुलो कर्तव्य हो। गृहस्थहरूले दिनुपर्छ दान। कर्म गराउनु ब्राह्मणको कर्म, गर्ने ब्राह्मणको पनि कर्म। गराउने मात्रै हुँदैन, लिने मात्रै पनि हुँदैन, दिनु पनि पर्छ। दिने के? ज्ञान। मैले यसो कर्म गरेँ, पाप चाहिँ कतिको धेर लाग्छ? त्यसलाई लाग्छ कि त्यसमा सम्मिलित हुने लाग्छ?
भन्दाखेरि रामचरितमानसमा भगवान रामचन्द्र सिकाउनुहुन्छ हरिहर निन्दा सुनहि जो काना होही पाप गौघात समाना। तो निन्दा गरेका ठाउँमा पुगेर त्यसमा सम्मिलित भएर ती निन्दा गरेका शब्दहरू पनि सुन्यो भने गौ हत्या गरे समानको पाप लाग्छ भनेर रामचन्द्र अनि नबोलाको निम्ति पनि नलिनु अरे। यहाँ चाहिँ शिव पार्वतीको जब संवाद हुन्छ, आफ्ना पिताजी दक्षले यज्ञ गरेका बेला सत्यलाई निम्तो भएको हुँदैन, त्यतिखेर जाने प्रबल इच्छा हुन्छ उहाँको। अनि त्यतिखेर भगवान भोलेनाथसँग भन्नुहुन्छ, हे भोलेनाथ, आज तपाईका ससुरालीमा यज्ञ हुँदैछ अरे, हामी पनि जाउँ न, बोलाउन बिर्सिनु भएन भन्दाखेरि भगवानले सम्झाउनुहुन्छ, नबोलाका ठाउँमा नजानु है, चाहे कञ्चन बरसे मेघ, जहाँ सुनको वर्षा हुँदैछ भने पनि नबोलाका ठाउँमा चाहिँ नजानु। तर नबोलाइकन जाने चाहिँ कहाँ सत्सङ्गमा चाहिँ जान पाइँदछ। यसरी सिकाएको हुन्छ भने त्यो प्रेतको कर्म हामीले गर्न छोड्यौँ, श्राद्धादि कर्म गर्न छोड्यौँ भने कस्तासम्मका दुःखमा पुगिन्छ। प्रेतले के भन्दैछ, सतीनापि मुक्तिर्मेन भविष्यति भनेदेखि त्यो उसको मोक्ष गर्नको लागि के गर्नु पर्छ? अब गोकर्ण छक्क पर्नु, अब 16 श्राद्ध गर्दा पनि मोक्ष हुँदैन भने अब के उपाय गर्नु? प्रेत उवाच, यति वाक्य जब प्रेतको गोकर्णले सुन्नुभयो त्यतिखेर गोकर्ण छक्क पर्नुभयो। अब गया श्राद्ध 16 गर्दाखेरि पनि मोक्ष भएन भने त्यो 16 श्राद्ध गर्ने अधिकार भएको रहेछ, त्यसको प्रेत संस्कारै गर्नु छैन, त्यो श्राद्ध पितृ श्राद्ध कसरी हुन्छ? हुँदैन। अब के गर्ने त? इदानीं तुर्जम स्थानम आदिष्ट प्रेत निर्भय, म तिम्रो के उपाय गर्छु, म यो मोक्ष गर्ने के उपाय साधना गर्छु, सोच्छु, पर्खन त भनेर त्यतिखेर उज्यालो भइसकेछ। प्रेत र गोकर्णको जब वार्ता हुँदै थियो उज्यालो भइसकेछ। अब यसको मोक्ष गर्ने साधन त के सुन्नु? गोकर्ण सोध्नु थाल्नुभयो, रात्रि बितो उज्यालो भयो। अब सबै रातिको कुरा बिहान उठेपछि वरिपरि आएका भेला भएका आफ्ना चिनेका छिमेकी पहिलेका आफ्ना बन्धुहरूले सबै सुनाउनु भयो। मैले यस्तो देखेँ, अब के गर्नुपर्छ भनेर गर्दाखेरि कसैले केही पनि भन्न सकेनन्। गोकर्ण उठ्नुभयो, आफ्नो स्नान सन्ध्या इत्यादि गर्नुभयो, सूर्य भगवान उदाउनु भयो। त्यतिखेर आफ्ना योग बलले तपो बलले गोकर्णले सूर्यको वेगलाई रोकिदिनु भएछ। तुभ्यं नमो जगत साक्षी, नमस्कार गर्नुहुन्छ, तपाईँ जगतका साक्षी हुनुहुन्छ, तपाईँलाई नमस्कार छ। आज मेरो यस्तो दुर्दशा भएको छ, मैले आज यति सबै देखेँ, पूर्व वृत्तान्त सबै सुनाउनु भयो, सूर्य भगवानलाई सोध्नुभयो। त्यतिखेर गोकर्णलाई भगवान सूर्यले भन्नुहुन्छ, श्रीमन् भागवतान्मुक्ति सप्ताह वाचनम कुरु, यो भागवत रूपी अमृत पान गराइयो, प्रेतलाई स्थान दियो। भागवतको आश्रय लिए भने मात्रै यो सफल हुन सक्छ, अन्यथा हुन सक्दैन भनेर जब सूर्य भगवानले त्यो भन्नुभयो, गोकर्णले सबै तयारी गर्नुभयो। गोकर्णम निश्चयं कृत्वा वाचनार्थं प्रवृत्ता, अब म सप्ताह लगाउनु पर्यो भनेर सबै समाजले भेला गर्नुभयो, सप्ताह लगाउने योजना गर्नुभयो। सप्ताहको तयारी भयो, सप्ताह वाचन गर्न थाल्नुभयो, श्रीमद् भागवत रूपी पाठ अमृत रूपी वर्षा गराउन थाल्नुभयो। अब त्यो प्रेत पनि आश्रय खोज्दै आएर हेर्दाखेरि बस्ने ठाउँ कहीँ भेटेन। अब कहाँ चाहिँ बसौँ त भन्दा मण्डपका वरिपरि चारपट्टि घौतारेर खोज्दाखेरि एउटा फुटेको बाँस, 7वटा आँखा भएको, फेदमा छिड परेको एउटा ठाउँ भेटेछ। त्यो ठाउँमा गएर खसक्क तल फेदाबाट बसेर एकाग्र भएर बसेर उसले श्रीमद् भागवत पाठ सुन्न थाल्यो, 7वटा गन्ती भएको बाँसमा। अब कसैले उसलाई न फलाहारको जरुरी थियो, न बस्ने सुत्ने ओछ्याउने खाने पिउने, एकाग्र त उसलाई त केवल मुक्तिको आश्रयबाट खोज्नु थियो। एक भक्त भएर सुन्न थाल्यो। जसरी गोकर्णले कथा भन्न थाल्नुभयो,
पाठ भयो, कथा भयो। एक दिनको जब कथा सकियो, एउटा गाँठो त्यो फुटेछ, काँटो फुटेछ, आवाज आएछ। माई चटक्क गरेर सुन्यो, के हो, कसरी याद गरेन। त्यो धुन्धुकारी त आएर एउटा हावाको रूप लिएर आएर त्यो गाँठामा सट्ट बसेर बसो। कथा सकियो एक दिनको, सबैले जय जयकार बनाउन थाले, नाम संकीर्तन भयो। जब सबै सम्पन्न भयो त्यस पछाडि एउटा आवाज आयो चडङ्ग गरेको, कसैले वास्ता गरेनन् के हो। त्यसरी नै 2 दिनको, त्यसरी नै 3 दिनको, 4 दिनको, 5 दिनको, 6 दिनको, 7 दिनको सम्म एवं सप्तग्रन्थि एवं कृत्वा दशम स्कन्धको पाठ सकिएपछि 7 वटा ग्रन्थ ती गाँठा छर्लङ्ग फुट्यो, सकियो। कथा भागवतको मूल पाठ पनि सकियो, कथा पनि वाचन भइसक्यो। त्यतिखेर कस्तो भएछ भने 7 दिनको कथा पाठ सकिएपछि दिव्य रूप धरो जात तुलसी धाम मन्दिर वेदवासगणश्यामा मुकुटे कुण्डलान्वितः। दिव्य रूप धारण गरेको वस्तुमणिले सजिएको पीताम्बर धारण गरेको साक्षात भगवान नारायणको दिव्य रूप आएर अगाडि जब गोकर्ण कथा भन्दै हुनुहुन्थ्यो, त्यहाँ अगाडि आएर नमस्कार गरेर प्रेतले के भन्छ भने नमामः प्रभाकरं सद्यो गोकर्णमितिताब्रवीत् त्वयाहं मोचितो बद्धो कृपया प्रेमकस्मलात्। भाइ तपाईलाई नमस्कार छ। आज मेरो यो कष्टबाट तिमीले मोक्ष गर्दियौ, तपाईले मोक्ष गरिदिनु भयो, मेरो आज मोक्ष गति भयो। आज यस अवस्थामा प्राप्त गरेको लागि तिमी धन्य छौ। यस्ता प्रकारले उले अनुनय विनय बिन्ती गरेर मेरो प्रेत पीडाबाट मुक्त गर्ने हजुरलाई नमस्कार छ भनेर गोकर्णले नमस्कार गर्दै, गोकर्णलाई नमस्कार गर्दै त्यो दिव्य रूप भएको प्रेत जुन धुन्धुकारी थियो तो आज भगवानको सदृश रूप प्राप्त गरेर वैकुण्ठ जानका लागि तत्पर भयो। यो भागवतले त्यति मात्रै नभएर यस शरीरमा विद्यमान भएका सम्पूर्ण पाप, शरीरमा भएका नाना प्रकारका दोष छन्, दुःख छन्। अब म भागवतको सप्ताह सुन्छु अथवा सप्ताह लगाउँछु या सप्ताहमा अवगाहन गर्छु, भागवत रूपी गङ्गामा म गोता लगाउँछु भनेर आफूले निश्चय गरिसकेपछि ती शरीरमा भएका पापहरू पनि काम्न थाल्छन्। कम्पन्ति सर्व पापानि, यो शरीरमा भएका पापहरू सबै काम्न थाल्छन् अरे, डराउन थाल्छन् अरे। अब प्रलय आउने रहेछ, हे राम राम राम, अब प्रलय आउने रहेछ, कहाँ जाने हो, कहाँ बस्ने हो, यस्ता प्रकारको पापले पापको दशा हुन्छ। यो शरीरमा भएका सम्पूर्ण आदि सुकेका साना ठुला मन वचन कर्ममा भएका सम्पूर्ण दोष श्रीमद् भागवत रूपी अमृतले गङ्गाजलले पखालिँदो रहेछ। भागवतको यत्रो ठुलो महिमा नारदजीलाई सनकादि कुमारहरू सुनाउनुहुन्छ। जुन कथा नैमिषारण्यका पावन भूमिमा सौनकादि 88,000 ऋषिलाई सुतजी पौराणिक सुनाउनु भएको, जुन कथा पद्म पुराण अन्तर्गत वर्णन गरिएको कथा धुन्धुकारीको पाखान ल्याएर हजुर हामीका बीचमा सम्झाउन खोज्दै हुनुहुन्छ। वचन सुनौ अनि फेरि अगाडिको प्रसङ्गलाई हामीले अगाडि लिने। बोल्यो दर्शन भगवान
बतलाते हो। सुनाए अपनी शरणागत को अपने गले लगाते हो। ऐसा हमने क्या मांगा जो देने से घबराते हो। ऐसा हमने क्या मांगा जो देने से घबराते हो। जैसे रत बनवारी, आए जैसे रत बनवारी, बस होती रहे मन का। देना हो तो दीजिए। मेरे सिर पर रख दो बाबा अपनी ये जनहार। देना हो तो दीजिए। मेरे सिर पर रख दो बाबा अपनी ये जनहार। देना हो तो दीजिए। देना हो तो दीजिए चमन चमन बहार। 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 त्यो जन्म व्यर्थ हो। यदि जन्मेर सन्तान वृद्धि खान पेट भर्न सन्तान जन्माउन मात्रै निपुण भयो रत भयो भने सबै थोक गुमाइयो गुमाउन हुँदैन भनेर यसरी बद्रित सनकादि 88,000 रुपैयाँ सुदजीको अगाडि हुनुहुन्छ जुन कथा पद्मपुराण अन्तर्गत नारदजीलाई सनकादि 4 जना कुमारहरूले सुनाउँदै हुनुहुन्छ। यो संसार धेरै गहिरो छ। यो संसार रूपी गुहा बुझेर बुझिसकिँदैन। जब यस धरामा आइन्छ भने आफ्नो कर्तव्यबाट विमुख पनि हुनु हुँदैन। यो शरीर त नाशवान शरीर हो। यसलाई छालाले मोरेको पात पित्त कफ रुधिर आदिले दुर्गन्धित शरीरलाई बाहिर मोरेर राम्रो बनाएको छ। त्यसमा पनि हामी सजाएर झरक्क पारेर हेर्छौँ। हिँड्नु पनि पर्छ। तर यति मात्रै गरिए भने त पशु समानै हुन्छ। किराले पनि आफ्नो पेट पाल्छ। साना साना चौपाए हुन्, दुई पाए हुन्, उड्ने हुन्, सबैले आफ्नो पेट आफ्नो आहारको व्यवस्था गरेको हुन्छ भने गरेकै हुनुपर्दछ। यसरी सम्झाउनुहुन्छ। जब धुन्धुकारीको त दिव्य रूप धारण गरेर भगवानका पार्षद स्वयं आउनुभयो लिन कथा सुनेर प्रसन्न भएर जब भगवानका पार्षद आउनुभयो स्वयं श्री हरि भगवान आउनुभयो त्यतिखेर सोध्नुहुन्छ भन्नुहुन्छ गोकर्णले अत्रैव बहवः सन्ति श्रोतारो मम निर्मला आनि तानि विमानानि न तेषां युगपत् कुतः। यहाँ श्रोताहरू त धेरै हुनुहुन्छ। यो विमान एउटा मात्रै किन? त्यतिखेर हरिदास भगवान भन्नुहुन्छ श्रवण गर्ने पनि योग्यता हुनुपर्छ है। श्रवणको पनि महिमा छ नि। सुन्ने पनि सामर्थ्य हुनुपर्छ। सुनेको छ कि छैन? एकपट्टि सुन्यो अर्कापट्टि उडाइयो। एक कानबाट लिएर त्यसलाई हृदयङ्गम गरिँदैछ कि अर्को कानबाट निस्केर जाँदैछ? यो शरीरमा भनेका शब्दहरूको प्रभाव परेको छ कि छैन? एकाग्रता छ कि छैन? एकाग्रता छैन भने पनि त्यो फल प्राप्त हुन सक्दैन। भनेपछि गोकर्ण बेरी अच्छा यदि धुन्धुकारीले मात्रै सुनेको उसले चाहिँ के निष्ठापूर्वक सुन्यो त? निष्ठापूर्वक सुन्यो। न उसलाई खानु थियो, न पिउनु थियो, न बाहिर जानु थियो, न उसलाई केको इच्छा थियो। मुख उसलाई के इच्छा थियो त? केवल अमृत पानको एक शब्द एक अध्याय एक क्षण पनि उसले श्री हरिका चरणदेखि मन अरूतिर लागेको थिएन। आज उहाँको अनुकम्पा प्राप्त भएर दिव्य रूप धारण गरेर वैकुण्ठ वास गर्ने सामर्थ्य उसले पायो भने हामीले त सबै बुद्धि ज्ञान विवेकशील प्राणी छ भने उसले किन पाउँदैन? फेरि गोकर्ण कथा श्रवण गराउन जानुभयो। साउनको महिना थियो। साउनको महिनामा अर्को कथा गर्न थाल्नुभयो। अर्को चाहिँ कथा सकिएपछि जति श्रोता थिए त्यति श्रोता समग्र श्रोतालाई श्रीहरि कृपा प्राप्त भएर विमान लिएर स्वर्ग लानुभयो। जसरी
अयोध्यामा श्री राघवेन्द्र सरकार जाँदाखेरि आफ्नो सम्पूर्ण श्रोता समुदाय लिएर जानुभएको थियो। त्यसरी नै गोकर्णका साथ श्री हरि भगवानले सबैलाई विमान ल्याएर भागवतको अमृत पान गरेको त्यसका प्रभावले आज सबै वैकुण्ठमा गएर बस्ने सौभाग्य प्राप्त गर्नुभयो। भागवत यति ठुलो महिमा छ। हजुर हामीले यस धरामा विद्यमान भएको साक्षात् श्री कृष्ण वाङ्मय मूर्ति श्रीमद् भागवतको आश्रय लिएर भगवानको महिमालाई गाएर भगवानका गुणानुवाद गाएर आफ्ना शरीरमा आफ्ना दिनचर्यामा आफ्ना जीवनमा त्यसलाई चरितार्थ गर्नै आवश्यक पर्दो रहेछ। यदि अहिले गर्न सकिएन भने धुन्धुकारीको जस्तो अवस्थामा भएका भए पनि बाँसका टोक्रामा बाँसका सातवटा गाटा भएका बाक्समा बसेर भए पनि यो कथा चाहिँ सुनेकै हुनुपर्दो रहेछ भन्ने सम्बन्धको कथालाई यहाँ सनकादि चारजना ऋषि कुमारहरूले नारदजीलाई सुनाउनु भएको जुन कथा चाहिँ नैमिषारण्यका पावन भूमिमा भागवतको महिमालाई बुझाउँदै पद्म पुराणले प्रशंसा गर्दै गर्दै छात्याएको सम्बन्ध कथालाई यहाँ श्रवण गराइयो। तर सप्तग्रन्थी भनेको परीक्षितले 7 दिनमा मर्ने श्राप पाउनुभयो। हामी 7 दिनभित्रै जन्मेछौँ, 7 दिनभित्रै जान्छौँ। 7 दिनमै भगवानको कथा श्रवण गर्ने यी 7वटा ग्रन्थि भनेको हृदयमा भएका काम, क्रोध, मद, मात्सर्य, लोभ, ईर्ष्या आदिका गाँठा फुटेर दिव्य रूप भगवानका श्री चरणमा यो मनलाई समर्पण गर्न सकियोस्। भगवान श्रीहरूको अनुकम्पा प्राप्त होस्। अनेक प्रकारका संशय नहुन्, बुद्धिमा विकार नहोस् र आफ्नो सन्ततिलाई पनि सधैँ राम्रो शिक्षा र दीक्षा गराएर आफ्नो कुललाई उज्जवल गर्ने भगवान श्रीहरिद्वारा आशीर्वाद प्राप्त होस् भन्दै श्रीहरिका चरणमा यथाधिकम अलिकति पस्किने प्रयास गर्दा गर्दै पनि कता कता धेरै कता थोरै पनि भयो होला, तर उनी श्रीहरिले आफ्ना हृदयमा बसेर विद्यमान भएर ती अपुरो भएका शब्दलाई पनि पुरा गरिदिनुहुन्छ भन्ने आशा गर्दै यो कथा उहाँको यहाँ विश्राम। अब छोटो एउटा कार्यक्रम छ, धेरै छैन नै, प्रश्नहरू थोरै छन् अनि त्यो प्रश्न उत्तर कार्यक्रम जसलाई ज्ञान मञ्च भनेर नाम राखिएको छ। यस ज्ञान मञ्चमा पनि सहभाग भएर हामी यहाँबाट प्रस्थान गर्नेछौँ। भोलिको यहाँ यस घरको यस अनुष्ठानको यस कार्यक्रमको समापन दिवस भोलि यतिखेर हामी लक्ष्यवर्तीका भजन कीर्तनमा हामी संलग्न हुनेछौँ र भाइ कमल कता हुनुहुन्छ उहाँले फेरि हिजोकै जस्तै खेप निरीक्षण गरिदिनुहुन्छ होला, हेरेर यहाँले गरिदिने 2-4 प्रश्न छन्, यसको उत्तर आज अलिक धेरै आउँछ होला भन्ने आश गर्दै भगवान श्रीहरिलाई आश निवेदन गर्दै फेरि कार्यक्रम गर्नुपर्दा उहाँले मार्ग प्रशस्त गरेर उत्तरोत्तर प्रगतिको कामना आशीर्वाद दिनुहुन्छ भन्ने कामनाका साथ श्रीमद् भागवत यहाँ महात्माले विश्राम र अब प्रश्नोत्तरी कार्यक्रम गर्ने। पहिलो प्रश्न सोध्दै अनि मात्रै भजन गाउने एउटै भन्ने गरेको छ। पहिलो महिला वर्ग नै अरे महिला श्रीमद् भागवतको कुन स्कन्धमा कति अध्यायमा जयति तेधिकं जन्मना व्रज श्रयत इंदिरा शाश्वतत्रयी। यो पर्दछ, प्रश्नै यही हो। ल ल ल रात पर्व बिहान हुन आँट्यो, जुडो गर्नुहोस्। हुनुपर्ने जस्तो लाग्यो। स्कन्धको 31 अध्यायमा बिल्कुल गलत। तेधिकं जन्मना व्रज
श्रयत इन्दिरा शाश्वतत्रयी। यो गोपी गीत हो नि त, सबैले गाउने गरेको छ लक्ष्यवर्तिकामा। आएन नि, ल मै भनिदिन्छु है। ल श्रीमद् भागवतको दशम स्कन्द पूर्वार्ध 31 अध्याय पर्दछ। बोले आनन्द कंद भगवान। गुगल बाबा सोध्न पाइँदैन, आफूले भन्ने हो। अब रुक्मिणीका दाजुको नाम के थियो पुरुष वर्गमा? शिशुपाल। रुक्मी चाहिँ हो, भएन, गल्ती भयो। राजा भीमा। भएन, आएन, मै भनिदिइहाल्छु। ल गरे पनि उहाँ छोरै मान्छे पर्नु भएछ नि त नि। रुक्मा। छोरी रुक्मिणीका दाजुको नाम रुक्मा। ए झन्नै त आएछ है कुरा त। सही नै हो, रुक्मी भन्ने गरेको छ, रुक्मा भन्दा पनि हुन्छ। बिल्कुल सही उत्तर। बोले आनन्द कंद, बोले भक्तवत्सल भगवान की। हेलो हेलो हेलो। सुदामाकी पत्नीको नाम के थियो छोरी मान्छेलाई? यसको के भयो? सुशीला। यहाँको नाम के पो थियो? सावित्रा। सावित्रा गौतम। बोले भक्तवत्सल भगवान की। धेरै धेरै धन्यवाद सावित्रा भाउजूलाई। सुदामाको गुरु एकजना एउटै थिए। धन्यवाद सर गोपी सरलाई। एउटै हो नि त, अङ्गले नै पर्दैन नि त। गोपी चौहानजी धेरै धेरै धन्यवाद। यहाँ मेरो लेख्ने कथा रहेछ। सुदामा र कृष्णका गुरु एउटै हुनुहुन्थ्यो है। शान्ति पनि नै दियो। अब यो अर्को छोरी मान्छे पनि यो चाहिँ दुध दही घिउ मह चिनी मिलाएर पञ्चामृत बनिन्छ भने पञ्चगव्य के लगाएर बनिन्छ? उठेर भन्नुपर्छ, कहाँ त्यसै हुन्छ? गोबरले मात्रै हुन्छ, सबै कम्प्लिट भन्नुपर्छ। चले आयो, सही उत्तर। यहाँको चाहिँ लिनुपर्छ, किन पर गोबरले मात्रै पञ्चगव्य बनिँदैन। हात उठाएर उभिनुपर्छ, हिजै भनेको हात उभिनुपर्छ अनि कम्प्लिट गरेर भन्नुपर्छ। यहाँ छोरीले भनेको सही, उहाँले सबै भन्नु। यहाँको नाम चाहिँ के हो? विषय उमा रावत। उमा रावत, धेरै धेरै धन्यवाद। छवटा चिज भन्नुभयो त अनि 5वटा मात्रै छोड्यो। होइन, 5वटा जो त त्यो पञ्च छँदै छ त। म चाहिँ कहाँबाट आयो त्यहाँ? म त्यसमा छैन नि त। म भन्नु भएन। पञ्चामृतमा चाहिँ मैले सोधेको हो, पञ्चगव्य केले बनिन्छ भनेको छ। दही दुध घिउ बुधो मह लगाएर पञ्चामृत बनिन्छ भने पञ्चगव्य केले बनिन्छ भनेको। मैले मह लगाएर भनेको उताबाट चाहिँ आएन। अब श्रीमद्, यो पुरुष वर्गमा गएछ है। अब श्रीमद् भागवत सुनेर कसले तत्काल मुक्ति पाएको थियो? धन्धुकारी। धन्यवाद रामबहादुर जीलाई। अहिलेको प्रसङ्ग थियो, यही प्रसङ्ग अन्तर्गत बनाएको प्रश्न थियो। अब आज प्रश्न भजन राखिने बिचमा अब सकेर मात्रै राख्ने। ल अब अन्तिम प्रश्न श्रीमद् भागवत गीता अन्तर्गत छ। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्। यो श्रीमद् भागवतको कति अध्यायमा पर्दछ? भगवत गीताको श्रीमद् भागवतको 4 अध्याय।
बिल्कुल सही उत्तर। बोले आनंद कंद भगवान की। ल यसरी नै हाम्रा सत्संग आउँदाखेरि धेरै ध्यानपूर्वक सत्संगमा सम्मिलित भएर हामीले जान्नुपर्ने श्रवण गर्न आउँछ भने श्रीमद् भागवत गीताले ज्ञान गराउँछ। मर्ने व्यक्तिले गर्नुपर्ने कर्तव्य श्रीमद् भागवतले सिकाउँछ भने त्यो ज्ञान कसरी प्राप्त हुन्छ त्यो भागवत गीताले सिकाउँछ। त्यसका शास्त्रहरू हामीहरूले पढ्न यो आवश्यक। हामीमा सीमित राखेर अरूलाई सिकाउने अभ्यास राख्नु पर्दछ भन्ने सत्सङ्गबाट ज्ञान प्राप्त हामीले अवश्य गऱ्यौँ होला र अन्य यस्ता सत्सङ्ग यस्ता सप्ताह यस्ता ज्ञान यज्ञ परिक्रमामा हामीले धेरै धेरै प्रश्नहरू सिक्ने लिने र आदान प्रदान गर्ने सौभाग्य प्राप्त हुन्छ होला भन्ने कथा सत्सङ्गलाई यहाँ समेट्दै भोलि यज्ञको कर्म हामीहरू गर्नेछौँ। व्रतबन्ध आदिका कर्म छन्, लक्ष्यवर्तीका छन्, श्रृङ्गार आरती कुमारी दीक्षाहरू यी सबै समावेश भएको हुँदा भोलि अलिकति पाठ पनि छ, कथा पनि छ, त्यसलाई पनि समेट्नु पर्ने। त्यो समेटेर भिक्षाको कार्यक्रम पनि हामीले गर्नुपर्ने परेको हुँदा आज यस कार्यक्रमलाई यहाँसम्म ल्याएर विश्राम र भोलिको कार्यक्रम फेरि यसरी नै आनन्दमय हामीले गर्न सक्छौँ होला, गर्न पाइन्छ होला। कुनै श्रीहरूको कृपा अवश्य हुन्छ होला भन्दै वाणीलाई विराम गर्छौँ। बोले अन्तवत्सल भगवान्
रामचंद्र भगवान की, पुराण पुरुषोत्तम भगवान की, दुर्गा माता की, भक्तजनहरू की। बिहानी के शीतको थोपा कृष्ण कृष्ण कलिकालमा राम्रो यो Bye.
Hare
भाइ नि त हौ नि हात बजी शिरमा मुकुट लिएका त छौ नि देब्रेतिर मथुरा दाइने वृन्दावन देब्रेतिर मथुरा दाइने आजकल कृष्ण तिमीलाई राधिका नै चाहिने यमुनाको